काठमाडौँ केन्द्रित दोस्रो चरणको आन्दोलनमा होमिएको लघुवित्त तथा मिटर ब्याज पीड़ितहरूले आफ्नो समस्या समाधान नभई घर नफर्कने चेतावनी दिएका छन् उनीहरूले लघुवित्त तत्काल खारेज गर्न पनि सरकारलाई दवाब दिएका छन् एक रिपोर्ट दोस्रो चरणको आन्दोलन अन्तर्गत काठमाडौँको खुला चौरमा आश्रय लिएर बसेका उनीहरूले लघुवित्त संस्थाहरूको ऋण नतिर्ने जिकिर गरे समेत गरेका छन् आफ्ना सन्तानलाई समेत दुःख दिएकाले लघुवित्त संस्थाहरू सरकारले तत्काल खारेज गर्नुपर्ने गोर्खा कुरिन्टार्की कमला मगरको भनाइ छ हामी आमा बाबालाई त फसा फसा मेरो छोराछोरीहरूलाई मेरो नाता नातिहरूलाई मेरो छिमेकीको छोराछोरीहरूलाई चाहिँ नफस् भन्नु चाहन्छु यो लघुबित्ति हामी एक रुपियाँ पैसा तिनीहरूलाई छैन यो शोषण यो डाका यो चोर यो लुटेरा यो झोले हामीलाई चाहिँदैनौँ र मेरो छोराछोरीलाई पनि भोलि पर्सि गएर यो लुटेरा जस्ता चाहिँ नहोस् मेरो नानी अब नबिग्रोस् मेरो नाचु नानी नबिग्रोस् मेरो छिमेकी दाजुभाइको छोराछोरी नबिग्रोस् भन्न चाहन्छु नेपाल सरकारले पनि हामी पीडित दिदीबहिनीहरूको माघ सुनाइ हुनु पऱ्यो अर्का पीडित अछामका अगस्ट अधिकारीले आफूहरूको माग पूरा नभई घर फर्कन सक्ने अवस्था नरहेको प्रतिक्रिया दिए उनले नवा सामान्तरको रूपमा उदाएको लघु वित्त संस्था खारेज हुनुपर्ने महिलाहरूमाथि लगाइएको सामूहिक ऋण मिनाहा हुनुपर्ने आम गरीब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका आफूहरूको नौ बुन्दे माग सरकारले सम्बोधन गर्नै पर्ने जिकिर गरे आम गरी किसानहरूलाई किनभने विश्व ब्याङ्कले नेपाललाई गरिबी निवारण गर्नको लागि मागहरू पूरा नहुन्जेलसम्म हामी घर फर्कने यहाँ पनि पीडितहरूले लघुवितीय संस्थाहरूले घरमा बस्न नदिएपछि आफूहरू बाध्य भएर दोस्रो पटक पनि आन्दोलनका लागि काठमाडौँ आउनु परेको गुनासो गरेका छन् कञ्चनपुरका आम नेपालीले गाउँमा बस्न लघुवित्त संस्थाहरूले नदिए पनि महिला दिदीबहिनीहरूले समेत घर छोडेर आउनु परेको बताए अब समस्या समाधान नभई आफूहरू घर फर्कने अवस्थामा नरहेको नेपालीको भनाइ थियो किलोमिटर पैदल यात्रा छन् त्यतिकै घर जान त त घर गए पनि चाहिँ बस्ने अवस्थै छैन लघुवित्त कर्मचारीहरू झन् फेरि दबाउँछन् उहाँ उस्तै पनि गाई भैँसी खोलिदिने सुन चाँदी खोलेर के के नानाथरी मतलब कि कस्ता कस्ता काम गर भन्ने लघुवित्त कर्मचारीहरू अब यत्रो आन्दोलन गरेर घर फर्केपछि उहाँहरूलाई राख्छन् र भने उहाँहरूले राख्दैनन् त यता मिटर ब्याज पीडितहरूको पनि आफूहरूको माग सम्बोधन गर्न सरकारले खासै चासो नदिएको गुनासो छ उनीहरूले काठमाडौँको रत्न पार्कमा विरोध प्रदर्शन गरेका हुन् उनीहरूले माग सम्बोधनका लागि सरकारलाई दवाब दिन काठमाडौँमा दैनिक मौन जुलुस निकाल्ने कामलाई निरन्तरता दिएका छन् मिटर व्याज पीड़ित संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले पीड़ितको समस्या समाधानका लागि सरकारसँग वार्ता पनि जारी रहेको र आन्दोलनको कार्यक्रमलाई पनि निरन्तरता दिएको बताए

अर्थिन्यजका लागि क्यामरामा गोपाल शर्मा पंगिनीका साथ अनुश्रीको रिपोर्ट